प्रमुख वासुदेव घिमिरेजी हो विशिष्ट अतिथि नगर उप प्रमुख जागेश्वर देवी चौधरी जी र यस मञ्चमा आसीन सम्पूर्ण गुणी व्यक्तित्वहरुलाई एकसाथ म नमन टक्राउन चाहन्छु। स्पेशली खेलकुदको क्षेत्रमा अलिकति माइकमा टाइम अलिलाई तिलोतमा नगरपालिका भरि डिसेन्ट्रलाइजेसन गरेर विभिन्न क्लबहरुलाई जिम्मा दिएर हामीले खेलकुद प्रतियोगिताहरु निरन्तर आयोजना गरिरहेका छौ। यो भन्दा पहिला हामीले ब्याडमिन्टन आयोजना गर्यौ, भलिबल आयोजना गर्यौ, स्कुल लेभल भलिबल आयोजना गर्यौ, ओपन भलिबल आयोजना गर्यौ। अब यसको लगतै हामी इन्टर स्कुल राष्ट्रपति रनिङ सिल आयोजना गर्न लागिरहेका छौँ। त्यसको लगतै हामी इन्टर स्कुल फुटबल नगर फुटबल टुर्नामेन्ट आयोजना गर्नेछौँ र यहाँहरू यस प्रतियोगितामा सम्पूर्ण वार्डले सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यू वार्ड प्रतिनिधिहरूले आफ्नो टिमलाई यस प्रतियोगितामा सहभागी गराएर यस प्रतियोगिताको शोभा र शान बढाइदिनुमा म सम्पूर्ण वार्ड अध्यक्षज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै आज यस समापन कार्यक्रम फाइनल खेलमा पाल्नु मिल्ने सम्पूर्ण खेलाडीहरूलाई दुवै टिमका खेलाडीहरूलाई अग्रिम शुभकामना दिँदै यस खेल अवलोकन गर्न पाल्नुभएका सम्पूर्ण दर्शक अफिसियल सुरक्षाकर्मी साथी पत्रकार मित्रहरू सम्पूर्णलाई स्वागत गर्दै मेरो सानो मन्तव्य यही अन्त गर्न चाहन्छु। जय फुटबल, धन्यवाद। र त्यसै गरी मिलन राणा जीलाई पनि हार्दिक अनुरोध गर्छु, त्यसै गरी दीपक खनाललाई पनि परिचित भइदिनु। प्रेम पुरातोकी जर्सी नम्बर एक गोलकिपर, राकेश पुन टिम क्याप्टन जर्सी नम्बर पाँच, प्रवीण गुरुङ जर्सी नम्बर चार, राजकुमार चौधरी जर्सी नम्बर बाह्र, सङ्गम थापा जर्सी नम्बर आठ, आकाश असलामी जर्सी नम्बर उन्नाइस, निशान सुनार जर्सी नम्बर दस, अजय कुमार थापा मगर जर्सी नम्बर सात, नवीन थापा मगर जर्सी नम्बर सत्र, सिजन थापा जर्सी नम्बर छ, रोहित सुनार जर्सी नम्बर चौध, रामु थारू जर्सी नम्बर चौध, यसरी सब्सिटमा हुनुहुन्छ विनोद दुबे जर्सी नम्बर सोह्र, निखिल राणा जर्सी नम्बर दुई, सबिन थापा मगर जर्सी नम्बर तिन, विकास आले मगर जर्सी नम्बर तेह्र, राज बुढादेखि जर्सी नम्बर नौ, मनिष गुरुङ जर्सी नम्बर एक्काइस, सुयोग काला र समी थापा। यस टिमका टिम कोच हुनुहुन्छ निल प्रसाद छन्टेल, टिम म्यानेजर हुनुहुन्छ राजु पुराथोकी र यसै गरी म्याच अफिसियल हुनुहुन्छ रोमन धर्नाले। धन्यवाद। पुगे नाच्दिन, पुगे नाच्दिन, ओए त्यही चाप, त्यही चाप, ए बल्ल बल्ल बल्ल, मिशन अटेर राम्रो, ओए ल ल यो राम्रो छोटे मिशन, त्यही खेल, त्यही खेल, त्यही बस। पागल बाहर 24 घंटा में दिन को
तिलोत्तमा नगर फुटबल प्रतियोगिता कम्पिटिसन भएको छ अनपढ होइन यो वडा स्त्री मेयर कप रनिङ थियो नकआउट फुटबल प्रतियोगिता 2077 सालको पहिलो पत्र नगरपालिका फुटबल प्रतियोगिता चाहिँ समापन भइसकेको छ आजले सम्मान गर्दछौ र नगर खेलकुद विकास समितिले आयोजना मात्र होइन भव्य र सभ्य रूपमा कार्यक्रम गर्छ र खेल सोच्छ भने हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट शुभकामना यसै गरी मिडफिल्डर जसलाई उत्कृष्ट डिफेन्डर जसले रक्षात्मक भूमिका निर्वाह गर्दै विभिन्न हामी ट्रफी सँगसँगै नगर 2000 सम्मान गर्न गइरहेको छौँ सम्पूर्ण खेलाडीहरूलाई हामी यहाँको उच्च खेल जीवनको शुभकामना समेत दिन चाहन्छौँ भविष्यमा यहाँले अझै उत्कृष्ट खेलाडी प्रदर्शन गर्नुहुनेछ राम अजय कुमार थापा सर्वोत्कृष्ट खेलाडी अर्थात् उत्कृष्ट खेलाडी बेस्ट प्लेयर अफ दिस टुर्नामेन्ट गोज टु अजय थापा मगर हामी बधाई दिन चाहन्छौँ ट्रफी सँगसँगै नगर उत्कृष्ट प्रशिक्षक हुनुहुन्छ निल प्रसाद सन्तेलवाला नम्बर छ जसको राम्रो ट्रेनिङले गर्दा स्ट्राटेजीले गर्दाखेरि आज पाबी चुम्ब सफल भएको छ समग्र क्षेत्रमा छ त्यसर्थ हामी बधाई दिन चाहन्छौँ निल प्रसाद सन्तेलजो र उहाँको विशेष व्यस्तताको कारणले गर्दा आदरणीय व्यक्तित्व राज्य बुढाकाजीजी यहाँ शुभकामना हामी एक वर्ष अगाडि नै दिइरहेका छौँ हामी नगद रु 50,000 गोल्डन ट्रफी विथ फुटबल
रानी चेकबोर प्रतियोगिता के विजेता बनेको छ तिलोत्तमा छ एउटा छका टिम प्रशिक्षक दो स्थापक अफिसर मित्र टिम कैप्टन ओलाबटी म संयुक्त रूप में यह पुरस्कार ग्रहण कर दिन हार्दिक अनुरोध चाहिए हमारा अध्यक्ष जी सम्मानजनक व्यवस्थित तरीका यहाँ को अफिस में राख्ने अर्क संस्करण में फिर यहाँ लगने Thank you.